चुरे पहाड़, चारकोसे जंगल र चिसाङ खोलाले घेरिएको यो सुन्दर ग्रामीण बजार मोरङ जिल्लाको उत्तरी पालिका केराबारी हो। एकै समयमा जाडो र गर्मीको अनुभूति गर्न पाइने केराबारी गाउँपालिकाको विशेषता हो। छिनछिनमा वर्षा र एकैछिनमा बादलको घुम्टोमा ठिङ्ग उभिएको जेफाले टावर पूर्वकै प्रसिद्ध पर्यटकीय गन्तव्यको रूपमा चर्चित छ। पहाडको काख र जङ्गलको सिरानमा फैलिएको केराबारी पूर्वको पहाडी क्षेत्र र तराईलाई जोड्ने महत्त्वपूर्ण गाउँपालिका पनि हो। केराबारी भौगोलिक रूपमै मोरङको सबैभन्दा ठूलो गाउँपालिका हो। यसको क्षेत्रफल 219.83 वर्ग किलोमिटर रहेको छ। यहाँको पहाडहरूको उचाइ समुद्र सतहदेखि 1972 मिटरसम्म रहेको छ। साबिकका केराबारी, याङसिला, पाटी, सिंहदेवी र लेटाङको एक वडा समेटेर बनेको गाउँपालिकामा 2074 सालमा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै विकासका पूर्वाधार र समृद्धिका प्रयासहरू भइरहेको पाइन्छ। गाउँपालिकाको विभिन्न क्षेत्रमा बाटोघाटो, पुल पुलेसा तथा सरकारी भवनहरू धमाधम बनिरहेका छन्। गाउँपालिकाबाट विनियोजित बजेटबाट विकासका गतिविधिहरू अघि बढ्दैछन्। विकासका पूर्वाधारहरू, सडक, विद्युत र खानेपानीका योजनाहरू अहिले गाउँ गाउँमा सञ्चालन भइरहेको छ। यसै गरी शिक्षा, स्वास्थ्य, सिप तथा क्षमता विकास जस्ता विभिन्न गतिविधिहरू पनि सञ्चालन गरिएका छन्। विभिन्न जाति र समुदायको बसोबास रहेको यो गाउँपालिका विविध संस्कृति र परम्पराका लागि समेत धनी मानिन्छ। गाउँपालिकाको तथ्याङ्क अनुसार यहाँको कुल जनसङ्ख्या 30,908 रहेको छ। तीमध्ये आदिवासी जनजातिहरूको जनसङ्ख्या 19,043 रहेको छ भने ब्राह्मण क्षेत्रीको जनसङ्ख्या 7,801 रहेको छ। यसै गरी दलितको जनसङ्ख्या 3,414 रहेको छ। केराबारी गाउँपालिकाको पूर्वमा लेटाङ नगरपालिका, उत्तरमा धनकुटाको 2400 गाउँपालिका, दक्षिणमा बेलबारी, सुन्दर हरैचा र पश्चिममा सुनसरी जिल्लाको धरान उपमहानगरपालिका रहेको छ। गाउँपालिकामा रहेको एकमात्र क्याम्पसको स्तरोन्नति तथा अन्य विद्यालयको भौतिक पूर्वाधार विकासका लागि भवन लगायतका संरचनाहरू निर्माण गरिँदैछ। विद्यालयमा भर्ना अभियान सञ्चालन गरिनुका साथै शिक्षक प्रोत्साहन कार्यक्रमहरू सञ्चालन गरिएका छन्। गाउँपालिकाबाट सञ्चालित यस्ता कार्यक्रमले विद्यालयहरूको पठन पाठनमा समेत सुधार आउन थालेको छ। हामीले अब यो शिक्षाको कुरामा पनि हामीले यसपल्ट सबैभन्दा बढी बजेट शिक्षामा छुट्याएका छौँ। त्यो कसरी भने धेरैवटा हाम्रो जम्मा जम्मी संस्थागत विद्यालय हाम्रोमा लगभग संस्थागत र उ गरेर 38 विद्यालय रहेछ जम्मा हाम्रो केराबारी गाउँपालिकाभरिमा। त्यसमा हामीले सबै विद्यालयको चाहिँ हामीले हेडमास्टर प्रहरूलाई बोलाएर हामीले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिसकेको छौँ 2। त्यसमा उहाँहरूको समस्या, उहाँहरूले भोग्नु परेको अरू दुःखहरू त्यो सबै हामीले समेटेर त्यसलाई हामीले बजेट विनियोजन गर्दाखेरि पनि उहाँहरूको आवश्यकताको आधारमा उहाँहरूलाई शिक्षक चाहिएको छ, उहाँहरूलाई भौतिक पूर्वाधार चाहिएको छ, उनीहरूलाई अरू कुनै चिज सामग्रीहरू चाहिएको छ, त्यो आधारमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। धेरैवटा स्कुलहरूलाई चाहिँ हामीले यसपल्ट पूर्वाधारमा ध्यान दिँदै हामीले पूर्वाधारको लागि धेरैवटा स्कुललाई बजेटको विनियोजन गरेका छौँ। हामीले शिक्षालाई, शिक्षा बिना संसारै अधुरो हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले अब हामीले यसपल्ट शिक्षाको लागि चाहिँ विशेष महत्त्व दिएर बजेट विनियोजन गरेका छौँ हामीले यसपल्ट। केराबारी गाउँपालिकाले महिला सशक्तिकरण तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरेको छ। यस अन्तर्गत सिलाइ बुनाई तथा शृङ्गारिक सिपमूलक तालिमहरू सुरु गरिएका छन्। यी सिपमूलक शिक्षासँगै आय आर्जनसँग लक्षित कार्यक्रमहरू सञ्चालनका लागि बजेट विनियोजन गरिएको छ। सिप तथा आय आर्जनमुखी कार्यक्रममा आबद्ध गरी महिलाहरूलाई सक्षम र सबल बनाउन कार्यक्रमहरू सञ्चालन गरिएका हुन्। महिलालाई चाहिँ आफूलाई आत्मनिर्भर बनाउनको लागि हाम्रो ठाउँ र भूगोल अनुसार हामीले
सिंहदेवी दुई नम्बर पार्टी गाउँ एक नम्बर हाम्रो पहाड अलि धेरै जनजातिहरूको बस्ती र बाहुल्यता भएको ठाउँ त्यसैले त्यहाँको महिलाहरूले रुचाउनु भएको ढाका बुनाई तालिमहरू सञ्चालन गरियो त्यस्तै मधेस अब मोरङतिर जस्तै वडा नम्बर सातमा अब क्षेत्र 77मा नै हो सिलाइ कटाई तालिम पहिलो चरण त्यस पछाडि उहाँहरूलाई नै अर्को बेसिक कोर्स दिँदा चाहिँ त्यो झोला थैली पर्सहरू बनाएर चाहिँ कम्तीमा उहाँहरू आत्मनिर्भर बन्नुहुन्छ भनेर त्यो कार्यक्रम सञ्चालन गरियो अब सात नम्बरको महिला दिदीबहिनीहरू जुन 20 जनाले सिक्नुभयो अहिले अब उहाँहरू 20 मा 20% होइन केही महिला दिदीबहिनीहरू चाहिँ त्यही पेसा गरेर त्यही व्यवसाय गरेर उहाँहरूले बजारसम्म पुर्याइरहनु भएको छ इटरीको बजार र अरू बजारहरूमा नै कन्ट्याक्टमा रहेर उहाँहरूले उत्पादन गरेको सामानहरू चाहिँ बजारसम्म पुगेको छ अनि वडा नम्बर 8मा जस्तै अब मखमली जुत्ता बनाउने तालिमहरू भयो वडा नम्बर 10मा महिलाहरूलाई नै हामीले के रुचाउनुहुन्छ भनेर सोद्धा चाहिँ उहाँहरूले चाहिँ हामी यो क्रिस्टलको माला थोरै पुँजीमा नै हुने थोरै समयमा नि सिक्न सकिन्न भनेर त्यो पनि सञ्चालन गरिएको थियो त्यो चाहिँ उहाँहरू केही महिला दिदीबहिनीहरू यो माला पोते उत्पादन गरेर पसलहरूमा दिइरहनु भएको छ अब 100% चाहिँ हुँदैन स्वास्थ्यको क्षेत्रमा सर्वसुलभ सेवा पुर्याउन हरेक वडामा स्वास्थ्य सेवा इकाइ सञ्चालन गरिएको छ अपाङ्गताबाट बचाउन बालबालिकालाई सानैदेखि स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइएको छ भने स्वास्थ्य बिमालाई गरिब तथा विपन्न परिवारमा पुर्याउन पालिकाले अभियान सञ्चालन गरेको छ मूलभूत रूपमा स्थानीय सरकारको निर्वाचन भएर जनप्रतिनिधिहरू निर्वाचित भएर आइसके पछाडि चाहिँ हामीले सङ्घीय सरकारले उपलब्ध गराएको जस्तै मोडल जस्तो विषयगत क्षेत्रहरूलाई चाहिँ छुट्याइएको छ शिक्षा स्वास्थ्य जस्ता सामाजिक पूर्वाधारहरू कृषि पशु जस्ता आर्थिक पूर्वाधारका क्षेत्रहरूमा चाहिँ क्लस्टर गरेर चाहिँ क्रियाकलापहरू सञ्चालन गरिएको छ केराबारी गाउँपालिकाले चाहिँ खास गरिकन कृषि क्षेत्रमा अलिकति पर्यटकीय क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा चाहिँ आफ्नो यो 4-5 वर्ष कार्यकालमा चाहिँ मेजर बजेटको हिस्सा चाहिँ खर्च गरेर त्यसको मार्फतबाट आर्थिक रूपान्तरणको सोच लिएको छ स्वास्थ्यमा हेर्ने हो भनेदेखि चाहिँ केराबारी पालिकाले चाहिँ सबैभन्दा बढी जोड दिएको विषयगत क्षेत्र नै स्वास्थ्य हो जस्तो लाग्छ हामीले चाहिँ हरेक वडामा चाहिँ स्वास्थ्य सेवा केन्द्रहरू स्वास्थ्य इकाइहरू स्वास्थ्य सेवा केन्द्रहरू आधारभूत स्वास्थ्य केन्द्रहरू को रूपमा चाहिँ हरेक वडामा चाहिँ कम्तीमा एउटा स्वास्थ्य केन्द्रको अवधारणा ल्याएको छौँ र हाम्रो 10 वटा वडामा स्वास्थ्य सम्बन्धी सेवाहरू चाहिँ त्यस्ता स्वास्थ्य केन्द्रको मार्फतबाट हुन्छ हामीसँग 25-26 जना मात्रै स्थायी कर्मचारी हुनुहुन्छ भने झन्डै 32-33 जना कर्मचारीहरू करारको माध्यमबाट पूर्ति गरेर पनि त्यस्ता स्वास्थ्य केन्द्रहरूबाट सेवा प्रवाहको व्यवस्था मिलाइएको छ यो हिसाबमा हेर्ने हो भने मोरङमै केराबारी पालिका स्वास्थ्यमा यति धेरै इन्भेस्टमेन्ट गर्ने सायदै पहिलो पालिका चाहिँ हुनसक्छ यो गाउँपालिकाको करिब 65% जमिन खेतीयोग्य रहेको छ यहाँको समथर भूभागमा धान गहुँ मकै दलहन उत्पादन हुन्छ भने पहाडी भूभागमा अम्लेसो अदुवा अलैँचीका साथै व्यावसायिक रूपमा तरकारी खेती समेत गरिँदै आएको छ कृषिमा भन्ने हो भने कृषिमा पनि हामीले पहिलो कुरा त कृषिको लागि आवश्यक पर्ने जनशक्तिहरूको व्यवस्थापन गरिएको छ शाखा र ओडाहरू हेर्नका लागि पर्याप्त जनशक्ति यद्यपि यो अझै कम छ तर पनि हामीले अहिलेको मौजुदा जनशक्तिलाई नै त्यसरी परिचालन गरेको छौँ क्लस्टर छुट्याएर र हामीले 2 नम्बर वडा चाहिँ अहिले प्रदेश सरकारसँगको समन्वयमा चाहिँ 2 नम्बर वडालाई चाहिँ अर्ग्यानिक वडाको रूपमा चाहिँ अगाडि बढाउनको लागि प्रदेश सरकारसँग सहकार्य गरिरहेको छौँ यस्तै गरिकन कृषिलाई प्रवर्धन गर्नकै लागि हामीसँग मङ्गलबारे चाहिँ हटिया टहरा भन्ने चाहिँ मङ्गलबारे हटिया टहरा पनि हामीले निर्माण गरेका छौँ यस्तै गरिकन विविध कृषक समूहहरू संस्थाहरू सहकारीहरूको माध्यमबाट मल बिउ वितरण खरिदको प्रक्रियाहरू चाहिँ मिलाइएको छ भनेदेखि चाहिँ 9 नम्बर वडामा चाहिँ तरकारी मकै मौरी जस्ता चाहिँ बालीहरू र चाहिँ त्यस्तो खालको उत्पादनलाई जोड दिनको लागि हाम्रो पालिकाले चाहिँ कार्यक्रमहरू अगाडि सारेको छ जोनहरूलाई इस्टाब्लिस गरेको छ र पकेट क्षेत्रकै रूपमा कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइरहेको अवस्था चाहिँ गाउँपालिकाको अर्को परिचय हो चिया बगान यहाँ उत्पादन भएको चिया देश विदेशमा समेत निर्यात हुँदै आएको छ यहाँ अवस्थित मातृभूमि चिया बगान मोरङको एकमात्र चिया बगानको परिचय बनाएको छ
पालिकाकै एक पर्यटकीय गहनाको रूपमा रहेको चिया बगानको प्रवर्धनमा ध्यान दिनुपर्ने देखिन्छ। यो अदाब जंगल थियो, तपाईँको यो कसैले सित्तै बगरिखा भन्दा पनि गरेर नखाने ठाउँ हो। त्यो ठाउँलाई चाहिँ मैले 4,000 रुपनीले किनेर यो 5 रुपनीबाट सुरु गरेको, अनि त्यसरी सुरु गरेर चाहिँ तपाईँको निरन्तर त्यसैले अलिअलि के अरे जमिन थप्दै थप्दै लगेर अहिले हाम्रो लगभग 300-400 रुपनीमा चाहिँ चियाको बुट्यानमा परिणत भएको छ। त्रिभूमि टी स्टेट प्रणाली छँदैछ होइन, अनि एउटा कृषि फार्म मेरो छुट्टै दर्ता गरेको छ, अनि त्यसमा चाहिँ तपाईँको किवी अनि आलुचा आरु विभिन्न फलफुलको प्रजातिहरू हामीले लगभग 24 रोपनीमा चाहिँ रोपेर त्यहाँनिर अब फलफुलको प्रजाति मात्रै नभएर तपाईँको रुखहरू छ, अब नयाँ नयाँ चिज जे आउँछ त्यतै सबै रोपेर अब पल्लोपट्टि तपाईँको हेर्न सकिन्छ। अब त्यहाँनिर चाहिँ फलफुल मात्रै नभएर त्यहाँनिर चाहिँ अब खर्सानीहरू अनि यो टनेलहरू भर्खर लगाइरहेछ, 4 टनेल लगाइरहेको छ, अनि त्यसरी अब यो चाहिँ एउटा पर्यटन स्थल भएकोले गर्दाखेरि हामी चाहिँ अर्ग्यानिक खेती गर्ने, अनि एउटा पर्यटन स्थल भएकोले गर्दाखेरि पर्यटकहरू आउनेहरूलाई चाहिँ आफैले उत्पादन गरेको चिजहरू चाहिँ खुवाउनको लागि चाहिँ हामी आफै सकभर हामी किन्दैनौँ। गाउँपालिकाले कृषि उत्पादन तथा आय आर्जन सम्बन्धी कार्यक्रमलाई प्राथमिकता दिएको छ। उन्नत जातका कृषि उपजका बिउ बेचनमा सहुलियत प्रदान गर्दै गाउँपालिकाले मकै पकेट क्षेत्रको रूपमा विकास गर्ने कार्यक्रम अघि सारेको छ। यसै गरी बाख्रा पालन कार्यक्रमका लागि सहुलियत दरमा उन्नत जातका पाठापाठी उपलब्ध गराउँदै आएको छ। यस गाउँपालिकामा पर्यटन प्रवर्धनको समेत प्रशस्त सम्भावनाहरू रहेका छन्। यहाँका स्थानीय कला संस्कृतिका साथै तामा झरना र जेफाले थुम्का निकै मनमोहक रहेको छ। यो गाउँपालिकाको चिनारीकै रूपमा रहेको जेफाले डाँडा एक मनमोहक पर्यटकीय क्षेत्र हो। बिहान सूर्य उदायको मनमोहक दृश्य हेर्न सकिने यो डाँडाबाट पूर्वका विभिन्न जिल्लाहरूको अवलोकन गर्न सकिन्छ। प्रकृतिको अनुपम वरदान यहाँ दैनिक सयौँ आन्तरिक पर्यटकहरू आउने गरेका छन्। जेफालेमा पर्यटकहरूका लागि होमस्टेको समेत व्यवस्था रहेको छ। 5 होमस्टेबाट सुरु भएको जेफालेमा अहिले होमस्टेहरू थपिएका छन्। एकदम केराबारीमा अब एकदमै पर्यटनको प्रचुर सम्भावना भएको क्षेत्र हो यो। केराबारीको लगभग 10 वार्डमा पर्यटकीय स्थलहरू रहेको छन् यहाँनिर। त्यसलाई हामीले प्रबन्धन गर्न चाहिँ अलिकति सकेका छैनौँ सोचे जति बजेट स्रोतको अभावले गर्दाखेरि, तर हामीले केन्द्र प्रदेश र स्थानीय सरकारको समन्वयमा हामीले धेरै ठाउँ अब कार्यक्रमहरू सुरु गरिसकेका छौँ। प्रदेश सरकारले पनि हाम्रै क्षेत्रको हामीले निर्वाचित गरेर प्रारम्भ भएको माननीय चाहिँ प्रदेशको मन्त्री पनि हुन्छ, अहिले सहरी विकास मन्त्री हुनुहुन्छ अहिले प्रदेशको, उहाँको सम्बन्धमा चाहिँ हामीले बजेट विनियोजन गरेर अब हामीले भर्खर एउटा केलाङ पार्क भन्ने हामी यहाँ कोमा उहाँले 30 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको छ। अब हामी पालिकाबाट पनि बजेट थप गरेर त्यसलाई केलावारीको प्रमुख द्वार पनि हो उत्तरी क्षेत्रमा छिर्ने, यो केलावारीको 10 वार्डमा पर्छ, त्यसलाई चाहिँ हामीले अब तुरन्तै निर्माण सुरु गर्दै गइरहेछौँ। त्यस्तै हामीसँग विभिन्न यो पञ्चकन्या गुफा अनि हामीसँग तपाईँको यो सिमसार क्षेत्रहरू छन् विभिन्न, होइन हामीसँग जेफाले टावर छन्, त्यहाँ विभिन्न किसिमका मन्दिरहरू चिया बगानहरू रहेको छ हामीसँग, अनि हामीसँग अरू पार्टी गाउँमा पनि 1 अलिकति विकट क्षेत्र भए पनि त्यहाँ पनि हामीसँग विभिन्न किसिमको यो पर्यटकहरूलाई भित्राउनको लागि विभिन्न पर्यटकीय क्षेत्रहरू रहेको छ, त्यहाँ हामीसँग विभिन्न किसिमको गुफाहरू रहेको छ हामीसँग, यो सबै कुरालाई सम्बोधन गर्ने कुरामा चाहिँ हामीसँग अलिकति स्रोत र पहुँचको अभाव भएकै हो। तर त्यसलाई हामीले हल गर्नका लागि अब म निरन्तर रूपमा लाग्नेछु र मलाई लाग्छ त्यो समस्याहरू अब समाधान गर्दै हामी केराबारीलाई पनि एउटा मोरङको मात्रै नभएर सम्पूर्ण देशकै एउटा पर्यटकीय क्षेत्रको रूपमा चिनाउनको लागि म लागिरहेको छु भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीसँग अहिले पर्यटकीय क्षेत्रको रूपमा एउटा जेफाले पर्यटकीय क्षेत्र रहेको छ, अर्को तोतथुम्की पनि छ हामीसँग पर्यटकीय क्षेत्र, शिव पार्वती गुफाको कुराहरू छ, होइन। अहिले हामीले के गरिरहेको छौँ भने यो मास्तिर पहाडी भूभागमा चाहिँ पहाडी भूभाग समेट्ने वडाहरूलाई चाहिँ वार्षिक 5-10 लाख रुपियाँ चाहिँ पर्यटकीय प्रवर्धनको लागि चाहिँ विगत गत वर्षहरूदेखि नै छुट्टिआएको, यो वर्ष पनि हामीले त्यस्ता कार्यक्रमहरू निरन्तर गरिरहेको छौँ। भर्खरै मात्रै चाहिँ सम्झौता गरिएको छ हामीले तोपथुम्कीमा चाहिँ टावर बनाउनको लागि चाहिँ हाम्रो चाहिँ डिपिआर भयो अरे, त्यसमा चाहिँ अहिले तोपथुम्कीको टावर निर्माण हुने
स्थलसम्म जानको लागि बाटोहरू बनाउनको लागि टेन्डर आह्वान भएको छ, एकैचोटि ठुलो रकम आवश्यक पर्ने भएकोले त्यो म्यानेज नहुँदाखेरि चाहिँ किस्ताबन्दी इन्स्टलमेन्टको रूपमा कामहरू भइरहेका छन्। यस हिसाबमा जेफाले, तोपथुम्की, शिव पार्वती गुफा, जेफालेमै रहेको चाहिँ चिया बगान जस्ता विषयहरू चाहिँ के हुन् त भन्दा केराबारीलाई चाहिँ बाहिर चिनाउने पर्यटकीय गन्तव्यहरू, पर्यटकीय स्थानहरू हुन्। यो जेफाले पर्यटन क्षेत्र चाहिँ मोरङको निकै माथिको हाइटमा रहेको यो ठाउँ हो। यो चाहिँ 1700 यो हामी बसेको एरिया चाहिँ 1785 आरआरी, त्यहाँदेखि माथिको यो जेफाले पर्यटन क्षेत्र, जेफाले भ्यू टावर चाहिँ तपाईँको 1975 मिटर हाइटमा छ र यहाँबाट पूर्वाञ्चललाई अवलोकन गर्न सकिन्छ। र पूर्वाञ्चललाई अवलोकन गरिरहँदाखेरि हामीले यहाँबाट देख्न सकिने भ्यूहरू चाहिँ कञ्चनजङ्घामा पर्ने सूर्यको पहिलो किरण पश्चात हामी 3 मिनट पश्चात हामी सूर्योदय हेर्न सक्छौँ, अनि कञ्चनजङ्घादेखि यताको सगरमाथासम्मको रेन्जहरू हामी हेर्न निहाल्न सक्छौँ, र तराईमा हामी सप्तकोशीदेखि यताको पूर्वको फाँटहरू हामी सहजै नजर अन्दाज गर्न सक्छौँ। र यहाँ आउँदाखेरि विशेष गरी यहाँ चाहिँ एकदमै चिसो, मोरङ भएर पनि चिसो मौसम, अनि त्यस पछाडि घरि छिनमै कुहिराउने, छिनमै चाहिँ के अरे घाम लाग्ने, यो एउटा विशेषता छ। अर्को कुरा भनेको चाहिँ विशेष गरी यो जेफाले पर्यटन क्षेत्रमा आइरहँदाखेरि जेफाले पर्यटन क्षेत्रमा होमस्टेको बास, त्यस पछाडि भनेको अब यहाँका चाहिँ अर्ग्यानिक खानेकुराहरू होइन, लोकल कुखुराहरू, सिस्नो ढेँडो, अनि त्यस पछाडि चाहिँ गुन्द्रुक, यी चिजहरू नै यहाँको चाहिँ विशेष चाहिँ विशेषता हो होइन, यहाँको चाहिँ विशेष रूपमा चाहिँ हामी यहाँ दिन सक्छौँ। गाउँपालिकाले सडक, शिक्षा, स्वास्थ्य र सिपमूलक तालिम कार्यक्रम सञ्चालन गरेर समग्र पालिकाको विकासमा ठुलै फड्को मारेको देखिन्छ। गाउँपालिकाको अधिकांश भूभाग पहाडी क्षेत्र भएका कारण पहाडी क्षेत्रको सडक निर्माण तथा मर्मत सुधारका लागि प्रदेश र संघीय सरकारले पनि ध्यान दिनुपर्ने सुझाव स्थानीयहरूको छ। गाउँपालिका हुनुभन्दा पूर्वको अवस्था यो हाम्रो तत्कालीन सिंहदेवी गाविस हो। यो गाविस रहँदाखेरिको सिंहदेवी चाहिँ पूर्वाधारको हिसाबले, विकासको हिसाबले धेरै नै पछाडि थियो। गाउँपालिका बनिसकेपछि हामीले पूर्वाधार क्षेत्रमा यो अहिले चाहिँ केराबारी गाउँपालिकाको 2 नम्बर वडा बनेको छ। यो वडामा चाहिँ बाटोको क्षेत्रमा, विद्युतको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, विद्यालयको भौतिक संरचनाको क्षेत्रमा र पर्यटन विकासको क्षेत्रमा, जेफाले पर्यटनको क्षेत्रमा चाहिँ पूर्वाधारको हिसाबले हामीले धेरै नै अहिले चाहिँ काम गरेका छौँ र विकास पनि भइरहेछ। हाम्रो यो वडामा करिबन 7% हाम्रा वडावासीहरू कृषिमा आधारित हुनुहुन्छ। यहाँ चाहिँ निर्वाहमुखी कृषि प्रणालीलाई अहिलेसम्म अवलम्बन गर्नुभएको छ। हामीले हाम्रो चाहिँ यो वडावासी किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई निर्वाहमुखी कृषि प्रणालीबाट व्यावसायिक हुनको निम्ति, व्यावसायिक किसान बन्नको निम्ति प्रेरित गरिरहेका छौँ। त्यो अन्तर्गतका कार्यक्रमहरू हामी कृषि क्षेत्रमा पनि, हाम्रो सुन्धारा कृषि सहकारी संस्था छ हाम्रो, त्यो मार्फत कृषि ज्ञान केन्द्र मोरङ सुनसरी, केराबारी गाउँपालिका र वडा कार्यालय आफैको चाहिँ विभिन्न लगानीमा चाहिँ किसानहरूलाई व्यावसायिक बनाउने तर्फ पनि हामी काम गरिरहेका छौँ। मोरङको मात्रै होइन, यो चाहिँ प्रदेश नम्बर 1 एउटा चाहिँ पर्यटन क्षेत्रमा प्रचुर सम्भावना बोकेको ठाउँ हो र यहाँ चाहिँ अहिलेसम्ममा हामीले जेफाले भन्ने एउटा चाहिँ पर्यटन क्षेत्र छ, त्योभित्र चाहिँ हामीले जेफालेमा एउटा भ्यू टावर निर्माण गरेका छौँ। त्यसमा चाहिँ जानको निम्ति एउटा सिँढीको व्यवस्था सँगसँगै हामीले त्यसमा रेलिङहरूको कामहरू गरिरहेका छौँ र हामीले यो पर्यटन क्षेत्रलाई थप विकासको निम्ति हामीले चाहिँ एउटा व्यवस्थित गुरु योजना पनि निर्माण गरिसकेका छौँ। त्यो गुरु योजना अनुसार चाहिँ काम गर्नको निम्ति हामीलाई बजेटको अभाव छ।
हामीले सम्बन्धित निकायहरुलाई घचघच्याउने काम र चाहिँ हाम्रो योजनाहरु यी छन् है भन्ने हिसाबले हाम्रा चाहिँ योजनाहरु पनि हामीले सुनाइराखेका छौं। त्यसले गर्दा यो क्षेत्र चाहिँ पर्यटनबाट ठूलो चाहिँ एउटा सम्भावना बोकेको ठाउँ भएको हुनाले यसमा चाहिँ थप हामीले धेरै काम गर्नुपर्ने बाँकी कामहरु छन्। पूर्व नेपालकै एक नमूना पर्यटकीय क्षेत्रहरू रहेको केराबारी गाउँपालिकाले सडक, शिक्षा, स्वास्थ्य तथा पर्यटन पूर्वाधारको क्षेत्रमा गर्दै आएको गतिविधि समग्रमा प्रभावकारी रहेको छ। यी पर्यटकीय गन्तव्य क्षेत्रको प्रचार प्रसारलाई प्राथमिकता दिन सके यो क्षेत्रको मुहार फेर्न धेरै समय नलाग्ने देखिन्छ।